नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। आजको भिडियोमा विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, नेपाली क्रिकेट टिमका स्टार क्रिकेटर सन्दीप लामिछाने 100 दिनसम्म उनी जेल जान पर्ने छैन र के कारणले गर्दा उनी 100 दिनसम्म जेल बस्न पर्दैन अथवा पक्राउ पर्दैन अन्त भन्ने विषयमा अपडेट रहनेछ। र सन्दीप लामिछानेले न्याय पाउनको लागि अब उच्च अदालत जाँदैछन्। नेपाल क्रिकेट संघ क्यानबाट अलग भएको स्वतः उनले घोषणा गरिसकेका छन्। क्यानलाई पत्र लेख्दै उनले जानकारी गराएका छन् कि म राष्ट्रिय टिममा न्याय नपाउनसम्म अलग भएको छु भनेर पनि यो जानकारी प्राप्त भएको छ। र यस्तै विभिन्न अपडेटहरू पनि रहेका छन् दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आउनु सुरुवातमा यो भिडियो रिपोर्ट हेरौँ। जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकिएका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले तत्काल पक्राउ गर्छ कि गर्दैन भन्ने धेरैको चासो अहिले बनिरहेको छ। नेपाली सम्पूर्ण क्रिकेट फ्यान्सहरूले सन्दीप लामिछानेलाई प्रहरीले कहिले पक्राउ गर्छ भनेर जिज्ञासा राखिरहेको अवस्था चाहिँ छ। जिल्ला अदालतले कैद सजाय फैसला सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्ने छैनन्। फैसला आएर पुनरावेदन गर्ने म्याचसम्म लामिछाने पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। जिल्ला अदालतले कैद सजाय सुनाए पनि पुनरावेदन गर्ने म्याद हुन्जेल उनी पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउने कम्तीमा पनि 70 देखि थप 30 दिन गरी 100 दिनसम्म म्याद हुने गर्दछ। त्यसैले यो अवधिभरि उनी पक्राउ पर्ने छैनन् उनले भनेका छन्। त्यो बेला पनि थुना बाहिर नै बसेर पुनरावेदन गरिपाऊ भन्दै सन्दीपले निवेदन दिन पाउने कानूनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 137 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति पाउन सक्ने उल्लेख रहेको छ। यस्तो सुविधा दिने कि नदिने भनेर पुनरावेदन दर्ता गर्ने अदालत उच्च अदालतका रजिस्ट्रारले निर्णय गर्न सक्नेछन्। 10 वर्षसम्म कैद सजाय पाए पनि धरौटी वा साधारण तारिखमा छुटेको अभियुक्तलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने गरी सर्वोच्च अदालतबाट नजिर प्रतिपादन पनि भएको छ। तर उनलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति दिने कि नदिने भन्ने निर्णय भने उच्च अदालतका रजिस्ट्रारले गर्नेछन्। जिल्ला न्यायाधीश शिशिर ढकालको इजलासले लामिछानेलाई पुस 13 गते बलात्कारी ठहर गरेको थियो। लामिछानेले कौशला 36 आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको इजलासले ठहर गरेको थियो। पीडित नाबालिग भएको भनेर वादी पक्षले गरेको दावी भने अदालतले विभिन्न कागजातको आधारमा अस्वीकार गरेको थियो। बुधबार बसेको न्यायाधीश ढकालको इजलासले लामिछानेलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र 2 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउन समेत फैसला गरेको छ। बुधबार बहस गर्ने क्रममा पीडितको तर्फबाट बहस गर्दै वकिलहरूले मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 15(2)(ङ) अनुसार 1.5 सजायको माग समेत गरेका थिए। उनी राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहिसकेकाले पदको दुरुपयोग गरी बलात्कार गरेको भन्दै 1.5 सजायको माग गरेका थिए। कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद वा अहोदामा बहाल रही त्यस्तो पद वा अहोदाको दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको 1.5 सजाय हुने गरी सजाय निर्धारण गर्नुपर्नेछ उक्त दफामा लेखिएको छ। सन्दीपका वकिलहरूले भने न्यूनतम सजायको माग गरेका थिए। 2079 भदौ 21 गते गौशाला 26 प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। लामिछानालाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनीबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश समेत गरेको हो। कैद बाहेक 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश भएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसादले पत्रकारहरूसँग भने परिवर्तित नाम गौशाला 26/1/2079 उमेर प्रतिवादी सन्दीप लामिछानेको उमेर घटना हुँदाको अवस्था प्रतिवादीको सामाजिक हैसियत पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 दफा 219(3)(ङ) बमोजिम 8 वर्ष कैद, दफा 219(3)(क)(ग) बमोजिम 3 लाख जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/1/79 भराइदिने ठहर भएको छ। 13 पुसमा जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा दोषी ठहर गरेको थियो। 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा सजाय निर्धारणको लागि छुट्टै इजलासमा बस्नुपर्ने कानूनी व्यवस्था अनुसार बुधबारको मिति तोकिएको थियो। उनले गौशाला 26 घटनाका बेलामा बालिक भइसकेको ठहर गरेका छन्। सजाय निर्धारण भएपछि जिल्ला अदालतले अब फैसलाको पूर्ण पाठ तयार गर्नेछ। मुद्दाका पक्षहरूले पूर्ण पाठ बुझेपछि चित्त नबुझे उच्च अदालत पाटनमा पुनरावेदन दिन पाउनेछन्। यसै अनुरूप सन्दीप लामिछाने उच्च अदालतमा पनि जाने भएका छन्।
हजुर, के दर्शक मान बाबु सन्दीप लामिछानेले उच्चबाट न्याय पाउन सक्लन्, यसको बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र सन्दीप लामिछानेलाई जस्तै स्पर्श सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनु होला। र विभिन्न अधिवक्ताहरूले सन्दीप लामिछानेको यो फैसलामा त्रुटिपूर्ण छ र यसले चाहिँ उच्च अदालतमा गएपछि सफाई पाउँछन् सन्दीप लामिछानेले भनेर विभिन्न आधारहरू तय गरिरहेका पनि छन्। त्यो केही समय अगाडिको भिडियोहरूमा हामीले अगाडि तपाईँहरूलाई जानकारी गराइ पनि सकेका छौँ कि अब उच्च अदालतमा उनले सफाई पाउन सक्लन्। यसको बारेमा चाहिँ सन्दीप लामिछाने चाहिँ अब उच्च अदालतमा जानेछन्, उच्च अदालतमा न्यायको ढोका ढकढकाउनेछन्, त्यहाँबाट सफाई पाउन सक्ने सम्भावना बलियो पनि रुटुवाएको छ दर्शकहरू। यसबारेमा थप अपडेटहरू अर्को भिडियो सामग्रीमा हामी दिएर आउने नै छौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट। We'll be right back.